नमस्कार सम्पूर्ण महानुभावहरुमा हाम्रो यस शेयर गाइड नेपाल युट्युब च्यानलमा स्वागत छ। निरन्तर रूपमा शेयर बजार सम्बन्धी जानकारीमूलक भिडियोहरु लिएर उपस्थित हुने क्रममा आज पनि म उपस्थित भइसकेको छु। हामीले हाम्रो च्यानलबाट पछिल्लो समय आइपीओ सम्बन्धी भिडियोहरु सार्वजनिक गरिरहेका थिएनौ। आइपीओ निष्कासन त कम्पनीहरुले गरिरहेका छन्, तर हामीले ती भिडियोहरु बनाएका थिएनौ। तर श्रोताहरुले कमेन्ट गर्दै आइराख्नु भएको थियो, किन नबनाउनु भएको त आइपीओ सम्बन्धी भिडियोहरू भनेर। हामीले बिचमा छोड्यौँ र अब चाहिँ फेरि निरन्तरता दिन गइरहेका छौँ। आइपीओ निष्कासन गर्न लागेका कम्पनी र निष्कासन हुँदै गरेका कम्पनी, निष्कासन गर्न बाँकी रहेका कम्पनी, यी सम्पूर्ण कम्पनीसँग आधारित भएर भिडियो निर्माण गर्नेछौँ। र आज हामीले आइपीओ निष्कासन गर्न लागेको कम्पनी जुन माइक्रो फाइनेन्स सेक्टरको कम्पनी छ, उत्कृष्ट कम्पनी छ, आइपीओ पाउन चाहिँ भाग्यकै भर पर्नुपर्ने देखिन्छ, तर कम्पनी चाहिँ उत्कृष्ट छ। हामीले आजको भिडियोमा छलफल गरिने विषयवस्तुहरू भनेको कुन कम्पनी हो, कति कता निष्कासन गर्दैछ, कहिलेदेखि आवेदन दिने, कस्तो कम्पनी हो, यी विविध विषयवस्तुहरूसँग आधारित भएर आजको यस भिडियोमा छलफल गर्नेछौँ। तसर्थ पनि भिडियो महत्त्वपूर्ण हुनेछ भन्ने आशा गर्दछु। अनि ढिला नगरी सुरु गरौँ आजको विषयवस्तुहरू। आइपिओ निष्कासन गर्न लागेको कम्पनी चाहिँ सृजनशील लघुवित्त वित्तीय संस्था लिमिटेड हो। यो सृजनशील लघुवित्तले भदौ 15 गतेबाट सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्न लागेको छ। अनि यो कम्पनीले 3,93,75,000 रुपियाँ बराबरको आइपिओ निष्कासन गर्न लागेको हो। जसअनुसार यस कम्पनीले 100 रुपियाँ अङ्कित दरमा 3,93,750 कित्ता साधारण सेयर निष्कासन गर्न लागेको छ। र हामीले यसबाट के पत्ता लगाउन सक्यौँ त भन्दा, यो 3 लाख यो जुन छ नि, यहाँ म यहाँ लाइन नै काटेर यहाँनिर हेर्नुहोस्, 3,93,750 कित्ता निष्कासन गर्न लागेको छ। त्यसमध्ये 5% अर्थात् 19,690 कित्ता सामूहिक लगानी कोषको लागि र 0.5%ले हुन आउने 5,470 कित्ता सेयर यसले कर्मचारीका लागि छुट्याएको छ। र बाँकी रहेको जम्मा 3,68,590 कित्ताका लागि हामी सर्वसाधारणले आवेदन दिन सक्छौँ। त्यसको आधारमा के स्पष्ट हुन्छ त भन्दा, यो कम्पनीको आइपिओ कतिजनालाई पर्छ त भन्ने विषय यही कम्पनी अथवा यही विषयसँग डिटरमाइन हुन्छ। अब यो कम्पनीको 3,68,590 कित्ताका लागि आवेदन दिने भनिसकेपछि यो कम्पनीको आइपिओ पर्ने सङ्ख्या भनेको जम्मा 3,685 मात्रै रहेको छ। अब हामी आवेदन दिने लगानीकर्ताको सङ्ख्या 20 लाख एराउन्ड पुग्न जान्छ। अब भन्नुहोस् यो कम्पनीको आइपिओ हामी कतिजनालाई पर्छ, हामीले कति कित्ता आवेदन दिने भन्ने विषय यसबाट स्पष्ट हुन्छ कि हामीले 10 कित्ताको लागि मात्र आवेदन दिए हुन्छ। आवेदन दिन हामीले यसभन्दा अगाडि जसरी आवेदन दिइरहेका छौँ, सिएसमा सदस्य बैङ्क तथा वित्तीय संस्था तथा मेरो सेयर र मेरो सेयर त्यो जुन बैङ्क तथा वित्तीय संस्थाका शाखा कार्यालयहरूबाट अनि मेरो सेयर मार्फत हामीले आवेदन दिएका छौँ, त्यसरी नै आवेदन दिँदा हुन्छ। अनि यो आइपिओको बिक्री प्रबन्धकमा सनराइज क्यापिटल नियुक्त भएको छ र असार 15 गतेदेखि आवेदन दिनुहोला। आइपिओ नपरे तापनि अब आइपिओमा लाग्ने चार्ज बिस्तारै हट्दै गएको छ, अथवा 5 रुपियाँ वा सोभन्दा धेरै चार्ज लिन नपाउने व्यवस्था नेपाल धितपत्र बोर्डले गर्दैछ। तसर्थ पनि हामी आइपिओमा लाग्ने चार्जबाट अब वञ्चित हुँदैछौँ, अथवा हामी त्यो झन्झट हामीले लिनुपर्ने छैन र हामीले आवेदन चाहिँ दिनुपर्ने हुन्छ। पछिल्लो समय हाइड्रो पावर सेक्टरका कम्पनीहरूमा लगानीकर्ताहरूले आवेदन दिन छोड्दै आइरहेका छौँ, त्यो हामी पर्सेन्टेजबाट देख्न सक्छौँ। 14-15 लाख मात्रै हाइड्रो पावरमा आवेदन पर्छ भने माइक्रो फाइनेन्स सेक्टरका कम्पनीहरूमा 20 लाख नै क्रस गरेको अवस्था छ। त्यसबाट पनि स्पष्ट हुन्छ कि 5 लाख बिचको 5 लाखले चाहिँ हाइड्रो पावरलाई आवेदन नदिने, माइक्रो फाइनेन्सलाई दिने गरेछ। त्यसको एउटा प्रमुख कारण भनेको सिएसमा चार्ज नै हो भन्दै म आजको यस एक्सक्लुसिभ भिडियोबाट बिदा हुन चाहन्छु। अर्को भिडियोमा पुनः भेटौँला भन्दै हस्त धन्यवाद।